सर तपाईँ कहाँ हुनुहुन्छ जुम्ला? धन्यवाद यहाँहरू सबैलाई। अलिकति नेटवर्क प्रब्लमले डिस्टर्ब भयो। हामी चाहिँ अस्तिको क्लासमा पोइन्ट प्रोजेक्सन गऱ्यौँ। पोइन्ट प्रोजेक्सन भनेको के हो, अनि बेसिकली प्रोजेक्सन भनेको के हो, त्यसपछि आएर पोइन्ट प्रोजेक्सनका डिफ्रेन्ट 4वटा चाहिँ केसेसहरू होइन, त्यसमा चाहिँ पोइन्ट बस्दाखेरि 4वटा केसेसमा पोइन्ट बस्दाखेरि त्यसलाई चाहिँ कसरी प्रोजेक्सन गराउँछौँ भन्ने कुरा चाहिँ हामीले योभन्दा अर्लियर क्लासमा चाहिँ हामीले अध्ययन गरेका थियौँ भने आज चाहिँ हामी लाइन प्रोजेक्सन गरिरहेछौँ। लाइन प्रोजेक्सनका पनि डिफ्रेन्ट केसेसहरू छन्। हामी डिफ्रेन्ट केसेसभित्र पनि फर्स्ट केसेस होइन, कुनै पनि लाइन स्ट्रेट लाइन प्यारलल टु द भिपी भर्टिकल प्लेनसँग पनि प्यारलल छ र होरिजन्टल प्लेनसँग पनि प्यारलल छ भने अनि त्यसको चाहिँ प्रोजेक्सन 2D भ्यूमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी त्यसको चाहिँ डिस्कस गरिरहेछौँ। लाइन चाहिँ अब एबी लाइन चाहिँ यसरी, एबी लाइन चाहिँ हाम्रो यो भर्टिकल स्क्रिनसँग पनि प्यारलल छ, होरिजन्टल स्क्रिनसँग पनि प्यारलल छ भने त्यसको प्रोजेक्सन चाहिँ कस्तो हुन्छ यहाँ चाहिँ हामी 2D भ्यूमा यहाँ हेर्न गइरहेको छौँ। हेर्नुहोस्, अब यो एबी लाइन छ भने एबी लाइन होरिजन्टल स्क्रिनमा पनि लाइनै देखिन्छ, यसरी लाइनै देखिन्छ। तपाईँले यताबाट हेर्नुभयो भने पनि र यसलाई माथिबाट हेर्नुभयो भने माथिबाट हेरेर तपाईँले भर्टिकल होरिजन्टल प्लेनमा तपाईँले राख्न थाल्नुभयो भने यो पनि के हुन्छ, एबी लाइनै देखिन्छ। त्यही भएर सो यो एबी लाइनको, यो क्यापिटल एबी लाइनको भर्टिकलमा पनि ए ड्यास बी ड्यास लाइन होइन, त्यसपछि आएर अनि होरिजन्टल प्लेनमा पनि ए ड्यास के अरे एबी लाइन। अनि यो तपाईँको बिचको हाम्रो एक्सिस भनेको ओएक्स जहाँ चाहिँ एएक्स र बिएक्स भनेको एबाट चाहिँ ए र ए ड्यासबाटको क्रस सेक्सन लाइन भनेको एएक्स अनि बी र बी ड्यासबाटको क्रस सेक्सन लाइन भनेको बिएक्स है। यसरी तपाईँले 2D अब्जेक्टलाई 3D अब्जेक्टलाई यसरी 2D अब्जेक्टमा तपाईँले प्रोजेक्सन गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् ए ड्यास र ए को चाहिँ क्रस सेक्सन पोइन्ट भनेको एएक्स अनि बी र बी ड्यासको क्रस सेक्सन पोइन्ट भनेको बिएक्स। यो एएक्स र बिएक्स भनेको त्यही हो। अनि एएक्सदेखि ए ड्याससम्मको यो डिस्टेन्स भनेको योसँग मिल्छ। त्यसै गरी त्यो प्यारलल डिस्टेन्स भनेको यो होइन। अब ओएक्स भन्दा माथि कति ए ड्यास र बी ड्यास बनाउने भन्ने कुरा बुझ्नुभयो। त्यसपछि आएर अनि एएक्सदेखि एसम्मको डिस्टेन्स भनेको हेर्नुहोस् त, एएक्सदेखि एसम्मको डिस्टेन्स यो जति डिस्टेन्स छ यो पनि त्यति नै डिस्टेन्स होइन, यो पनि त्यति नै डिस्टेन्समा तपाईँले ए र बीको लाइन चाहिँ यसरी बनाउनु पर्यो होइन। अनि मैले तपाईँलाई अब अर्को कुरा बुझाउन खोजेको है, यहाँनिर म फेरि दोहोऱ्याउँछु त्यसलाई। अनि हेर्नुहोस् यस्तो केसेसमा यो भर्टिकल प्लेन चाहिँ माथि छ, किनभने यो भर्टिकल प्लेन चाहिँ माथि छ है, यो भर्टिकल प्लेन चाहिँ माथि छ। अनि होरिजन्टल प्लेन किन तल छ त भनिकन भनेपछि होरिजन्टल प्लेन भनेको यो होइन, यसलाई तपाईँले यसरी के अरे क्लकवाइज डिरेक्सनमा घुमाउँदाखेरि ओएक्सको मुनिपट्टि चाहिँ के देखिन्छ, तपाईँको ओएक्सको मुनिपट्टि के देखिन्छ, भर्टिकल प्लेन देखिन्छ। तपाईँको त्यहाँ चाहिँ यहाँनिर यसरी यो भर्टिकल प्लेन राख्नु पर्यो। कसको चाहिँ साउन्ड गगन काफले साउन्ड तिम्रो अन गर्नु अफ गर्नु पर्यो। यसरी चाहिँ हामीले एउटा केसेसमा स्ट्रेट लाइन प्यारलल टु द भिपी एन्ड एसपी को चाहिँ प्रोजेक्सन गऱ्यौँ। अब अर्को केस है, अर्को केस म बताउँछु म। हेर्नुहोस् त अर्को केस है, अर्को केस यहाँनिर छ। अर्को केस स्ट्रेट लाइन परपेन्डिकुलर टु द भिपी। हेर्नुहोस् है, भर्टिकल प्रोजेक्सन भर्टिकल प्लेनसँग चाहिँ परपेन्डिकुलर छ तर एन्ड प्यारलल टु द भिपी, भर्टिकल प्लेनसँग के छ, प्यारलल छ है। परपेन्डिकुलर टु द एसपी छ भने प्यारलल टु द के छ, भिपी छ। भर्टिकल प्लेनसँग चाहिँ प्यारलल। हेर्नुहोस् त भर्टिकल प्लेन भनेको त हामीहरू यतापट्टि हुन्छ होइन, यतापट्टि हुन्छ। भर्टिकल प्लेनसँग हेर्नुहोस् त यो प्यारलल छ भनेपछि होरिजन्टल प्लेन भनेको तल हुन्छ। यो होरिजन्टल प्लेन के छ भने यसरी परपेन्डिकुलर भनेपछि यस्तो केसेसमा यसको प्रोजेक्सन चाहिँ कस्तो हुन्छ यहाँ दिएको छ।
है यो केसेस ल अब यस्तो केसेस हेर्नुहोस् त अब भर्टिकल प्लेनसँग यसलाई चाहिँ सट्ट यता लगाएर टास्दाखेरि के हुन्छ लाइन त स्ट्रेट लाइन नै देखिन्छ परपेन्डिकुलर देखिन्छ नि हेर्नुहोस् त सिडी लाइन यसरी नै देखिन्छ हैन र यसलाई चाहिँ सिधा लगाएर तल बजार्दाखेरि के देखिन्छ तल बजार्दाखेरि यो माथिबाट हेर्नुहोस् त यसरी भर्टिकल प्लेन होरिजन्टल प्लेनमा तपाईँले हेर्दाखेरि टप भ्यू माथिबाट हेर्ने हो माथिबाट हेर्दाखेरि कुनै पनि लाइन छ भने हैन यसरी चाहिँ माथिबाट हेर्दाखेरि कुनै पनि लाइनलाई माथिबाट हेर्दाखेरि के देखिन्छ यो तलपट्टि आएर पोइन्ट देखिन्छ के अनि अब भर्टिकल के अरे होरिजन्टल प्लेनमा हामीले हेर्दाखेरि त यताबाट हेर्ने हो हैन यताबाट हेर्दाखेरि यो के देखिन्छ यहाँनिर लाइन देखिन्छ हो यो चाहिँ लाइन देखिन्छ अर्को चाहिँ पोइन्ट देखिन्छ यही कुरालाई तपाईँले के गर्नु पर्यो यहाँ 2D प्लेनमा राख्नु पर्यो हेर्नुहोस् अब भर्टिकल प्लेनमा चाहिँ सिडी लाइन बनेको छ सिडिएस लाइन बनेको छ र होरिजन्टल प्लेनमा तपाईँको सिडी भनेको के भयो त्यो चाहिँ यहाँनिर पोइन्ट देखिन्छ अनि बीचको यो एक्सिस भनेको ओएक्स भइहाल्यो हैन ओएक्स भयो अनि यहाँदेखि त्यहाँसम्मको डिस्टेन्स भनेको यहाँबाट त्यहाँसम्मको डिस्टेन्स छ त्यही डिस्टेन्स हो यो हैन अनि त्यसपछि यो पोइन्टको डिस्टेन्स भनेको यहाँदेखि त्यहाँसम्म कति डिस्टेन्स छ यो पनि यहाँदेखि त्यहाँसम्म डिस्टेन्स अथवा तपाईँले यताबाटको डिस्टेन्स हेर्नु भयो सी एक्स र डिएक्सदेखिको डिस्टेन्स कुरो बुझ्नुभयो हो अब तपाईँले यसबाट अर्को कुरा पनि के बुझ्नुहोस् भने होरिजन्टल प्लेनमा त्यसलाई प्रोजेक्सन गर्नु छ भने तपाईँले माथिबाट टपबाट हेर्ने हो माथि गएर छतमा चढेर भन्नुहोस् न टपबाट हेर्ने हो अनि भर्टिकल प्लेनमा प्रोजेक्सन गराउँछ भने तपाईँले साइडबाट के हेर्ने हो त्यसलाई हेर्ने है अब यो यस्तो केसमा कुनै यो केसमा चाहिँ यो लाइनलाई चाहिँ तपाईँले भर्टिकलबाट हेर्दाखेरि पोइन्ट देखियो हैन त्यसपछि एउटा होरिजन्टली यसरी हेर्दाखेरि र तपाईँ यता चाहिँ भर्टिकल प्लेनमा तपाईँ प्रोजेक्सन गराउँदाखेरि के थियो लाइन है हेर्नुहोस् यसको प्रोजेक्सन चाहिँ यस्तो छ हैन सिडिएस डिडिएस चाहिँ यसरी लाइन बन्यो अनि त्यहाँदेखि यहाँसम्मको त्यहाँसम्मको डिस्टेन्स भनेको तपाईँले यता यो ओएक्सदेखिको उतापट्टिको डिस्टेन्स जति हुन्छ अथवा यतादेखिको माथि डिस्टेन्स जति नै त्यति हुन्छ त्यसपछि आएर माथिबाट हेर्दाखेरि सी र डीको यहाँनिर पोइन्ट बन्यो यो पोइन्ट भनेको यहाँदेखि यहाँसम्म जति डिस्टेन्स छ अनि त्यसपछि आएर यहाँ पोइन्ट भन्दाखेरिको यो सिएक्स डिएक्स भनेको यहाँनिरै हुन्छ यहाँबाटको डिस्टेन्स जति छ यो डिस्टेन्स चाहिँ त्यति नै हुन्छ अब अनि अर्को कुरा चाहिँ यो केसेसमा भर्टिकल प्लेन पनि माथि नै छ हैन होरिजन्टल प्लेन चाहिँ यता भए हुनाले यसलाई 90 डिग्री गर्दाखेरि भर्टिकल प्लेन होरिजन्टल प्लेन पनि तलपट्टि बुझिरहनु भएको छ नि हैन तपाईहरुले ल अब त्यसैगरी म अर्को केसमा जान्छु है त सर ल अब साउन्ड म्युट गरिदिनुस् है एकछिनलाई ल अर्को केस छ अर्को केस छ स्ट्रेट लाइन छ परपेन्डिकुलर टु द भिपी छ अघि चाहिँ के थियो अघि एसपी सँग परपेन्डिकुलर थियो भने अहिले भिपी सँग परपेन्डिकुलर छ र प्यारलल टु द एसपी छ अर्को कुरा के थियो ठ्याक्कै उल्टो छ है अघि चाहिँ अब यस्तो छ यो सिडी लाइन चाहिँ यस्तो लाइन छ जुन चाहिँ यो हाम्रो भर्टिकल प्लेन सँग चाहिँ परपेन्डिकुलर छ र तपाईको हाम्रो होरिजन्टल प्लेन सँग के छ प्यारलल छ तलपट्टिको प्लेन सँग चाहिँ यसरी प्यारलल छ र हाम्रो भर्टिकल प्लेन सँग के छ यसरी परपेन्डिकुलर भनेपछि यसको चाहिँ कस्तो हुन्छ यहाँनिर हैन अब यसलाई माथिबाट हेर्दाखेरि टप भ्यू भनेको माथिबाट जुन चाहिँ होरिजन्टल प्लेनमा हामीले हेर्दाखेरि के देखिन्छ यो तल लाइन तलपट्टि स्ट्रेट लाइन नै देखिन्छ तलपट्टि स्ट्रेट लाइन नै देख्ने भयो तलपट्टि स्ट्रेट लाइन नै हान्नु पर्यो त्यसपछि आएर हामीले यताबाट फेरि भर्टिकल प्लेनमा राख्दाखेरि यो के देखिन्छ पोइन्ट देखिन्छ है भर्टिकल प्लेनमा यस्तो केसेसमा के देखियो तपाईलाई न यो भर्टिकल यसरी भर्टिकल प्लेनमा हेर्नुस् यहाँ पोइन्ट देखियो तर होरिजन्टल प्लेनमा यो लाइन कहाँ छ यो चाहिँ यसरी लाइन भनेपछि यहाँनिर यो पोइन्ट देखियो 2D प्लेनमा त्यसपछि यहाँनिर तपाईको सिडी को के दियो यसरी
लाइन चाहिँ सिडी को लाइन फेरि यसरी बस्छ नि, फेरि यस्तो बस्दैन नि, किनभने यसलाई चाहिँ हामीले यसरी ढल्काएर तल राख्नुपर्छ नि त, यसरी ढल्काएर। त्यो बुझ्नुभयो कि नै है। ल अब म यहाँ बताउँछु। यसरी यहाँ पोइन्ट देखियो भने यो पोइन्ट भइहाल्यो, सी र डी को पोइन्ट यो भइहाल्यो हैन, भर्टिकल प्लेनमा हैन। होरिजन्टल प्लेनमा सर भनेको होरिजन्टल प्लेन भनेको सी र डी को लाइन त यही हो, यही लाइन हो। यसलाई नै तपाईँले यसरी टर्न गर्दाखेरि यसरी यसरी तपाईँ क्लकवाइज टर्न गर्दाखेरि के हुन्छ हेर्नुहोस् त, त्यो लाइन ठ्याक्क पल्टिन्छ के। यो लाइन चाहिँ यो सी चाहिँ यसरी यो यहाँनिरको सी र यहाँनिरको डी चाहिँ टुडीमा राख्दाखेरि यो के छ, यसरी टर्न भएर यसरी टर्न भएर यसरी टर्न भएर यसरी टर्न भएर यो लाइन के हुन्छ, यस्तो देखिन्छ। यहाँनिर सी देखिने भयो, यहाँनिर डी देखिने, सी र डी देखिने भयो, जुन चाहिँ लाइन चाहिँ यहाँ यसरी दिएको छ। यसरी दिएको ल हैन र सिडिएस र डिडिएस को लाइन चाहिँ यस्तो हुन्छ है। यो अनि यहाँनिर ओएक्स देखि जति जति डिस्टेन्स टाढा छ त्यति नै डिस्टेन्स यता हैन, यहाँबाट जति नै डिस्टेन्स यो माथि छ त्यति नै डिस्टेन्स यो माथि है। तपाईको यो ओएक्स बाट लिनुस् है, ओएक्स बाटको डिस्टेन्स मेजर गर्नु, यताबाट डिस्टेन्स मेजर गर्ने हैन नि, यो कहाँ राख्ने भन्ने कुरा। ओ एक्स भिपी भयो, यो तलको एसपी भयो। यो चाहिँ स्ट्रेट लाइन प्यारलल टु द भिपी एन्ड परपेन्डिकुलर टु द भिपी एन्ड प्यारलल टु एसपी को केस। ल अर्को केस म फटाफट गइहालेँ है त। ल अर्को केस चाहिँ हेर्नुहोस् त, अर्को केस छ स्ट्रेट लाइन प्यारलल टु द भिपी एन्ड इन्क्लाइन टु द एसपी। हेर्नुहोस् त, भिपी सँग प्यारलल छ भने तर एसपी सँग के छ, इन्क्लाइन छ, सर्टेन एंगलमा छ। कुरो बुझ्नुभयो कि नै हो। अब यो केस चाहिँ यस्तो हेर्नुहोस्, ल जी र एच भनेको लाइन छ, जी र एच लाइन चाहिँ यस्तो लाइन जुन चाहिँ यो प्लेनसँग हाम्रो यो प्लेनसँग भर्टिकल प्लेनसँग प्यारलल छ भने तलपट्टिको होरिजन्टल प्लेनमा इन्क्लाइन भनेपछि होरिजन्टल। अब यो इन्क्लाइन लाइन यतापट्टि चाहिँ भर्टिकल प्लेनमा इन्क्लाइनै देखिने भयो नि त, यहाँ यसरी इन्क्लाइन नै देखिने भयो। तर यसलाई भुइँमा बजार्दाखेरि के देखिन्छ, भुइँमा बजार्दाखेरि तपाईँको लाइन नै देखिन्छ, माथिबाटको लाइन। यसलाई यस्तो गर्दाखेरि यहाँ यस्तो लाइन नै देखिन्छ हैन। यो लाइनलाई फेरि तपाईँले यसो गरेर टर्न गर्दाखेरि यतापट्टि लगाएर फेरि यहाँ भर्टिकल प्लेनमा राख्दाखेरि यो लाइन के देखिन्छ, यस्तो तेस्रो लाइन देखिन्छ। ओके है, इन प्यारलल टु द भिपी छ तर इन्क्लाइन टु एसपी छ हैन। इन्क्लाइनसँग एसपी छ भने भिपीमा इन्क्लाइन देखिन्छ तर अनि भर्टिकल होरिजन्टल प्लेनमा के देखिन्छ, यस्तो लाइन देखिन्छ। यो जीएक्स हो, एचएक्स हो, जीएक्स देखि जी सम्मको डिस्टेन्स, एचएक्स देखि एच सम्मको डिस्टेन्स जति छ त्यति। कुरो बुझ्नुभयो। सिमिलर अर्को केस छ स्ट्रेट लाइन प्यारलल टु द एसपी एन्ड इन्क्लाइन टु द भिपी। ठ्याक्क उल्टो, अघि उल्टो भएपछि के भयो, यो इन्क्लाइन लाइन यता देखिने भयो हैन, त्यसपछि आएर स्ट्रेट लाइन चाहिँ यो स्ट्रेट लाइन माथिपट्टि देखिने भयो, ठ्याक्कै उल्टो भइसक्यो है। यो अर्को केसेस। अर्को एउटा लास्ट एउटा केसेस, स्ट्रेट लाइन इन्क्लाइन टु द स्ट्रेट लाइन इन्क्लाइन टु बोथ भिपी एन्ड एसपी भनेको स्ट्रेट लाइन भिपी सम्म पनि इन्क्लाइन छ, एसपी सम्म पनि इन्क्लाइन छ भने के देखिन्छ यो केसेसमा हैन। दुईटै ठाउँमा इन्क्लाइन छ भने दुईटै ठाउँमा इन्क्लाइन देखिन्छ। अघि एउटा के भइरहेको थियो, कुनै एउटा ठाउँमा इन्क्लाइन छ भनेपछि एसपीमा इन्क्लाइन छ भनेपछि भिपीमा इन्क्लाइन देखिरहेको थियो हैन। त्यसपछि आएर अनि भिपीमा इन्क्लाइन छ भने एसपीमा इन्क्लाइन देखिरहेको थियो भनेपछि अहिले दुईटै केसेसमा इन्क्लाइन छ हैन। स्ट्रेट लाइन नभएर इन्क्लाइन लाइन छ, स्ट्रेट लाइन नभएर दुईटै ठाउँमा इन्क्लाइन छ। हेर्नुहोस् त, इन्क्लाइन टु बोथ भिपी एन्ड एसपी छ भने दुईटै ठाउँमा यो पनि इन्क्लाइन देखिने भयो, यता पनि इन्क्लाइन यस्तै केसेस छ हो आजका। अनि यो लाइन प्रोजेक्सनका विभिन्न केसेसहरू यी जेनरल कतिवटा केसेस भयो, 3टा केसेस यो भयो र 3टा केसेस यो, जम्मा 6वटा केसेसहरू हुन्छन्। यी 6वटा केसेसहरूको प्रोजेक्सन कस्तो हुन्छ हैन।
3D भ्यूबाट चाहिँ 2D भ्यूमा कस्तो केसेसहरू हुन्छ, यसको एक्सर्साइजहरू सबै हाम्रो ड्रइङ बुकमा छ। तपाईँले यसलाई नै एक्सर्साइजको रूपमा लगेर कपी गर्दा हुन्छ हैन। यो कपी गर्दाखेरि तपाईँले के गर्नुहोस् भने यो चाहिँ जस्तै यहाँ एएक्सदेखि एसम्मको डिस्टेन्सहरू छ नि, यो डिस्टेन्स चाहिँ तपाईँले मान्नुहोस् हैन। तपाईँले आफ्नो कपी अनुसार आफूलाई चाहिँ ड्रइङ बनाउने कपी अनुसार तपाईँले यो डिस्टेन्स चाहिँ राख्नुहोस्। जस्तै एएक्ससम्मको बिएक्ससम्मको बीसम्मको डिस्टेन्स भनेको 2 सेन्टिमिटर 3 सेन्टिमिटर 4 सेन्टिमिटर कति हुन्छ त्यो राखेर चाहिँ तपाईँले यसलाई नै यो एक्सर्साइजलाई नै तपाईँ ड्रइङमा कम्प्लिट गर्न सक्नुहुन्छ। यसो गरियो भने बल्ल हाम्रो लाइन प्रोजेक्सन र पोइन्ट प्रोजेक्सनको सिट नम्बर 7 चाहिँ सकिन्छ।